नमस्कार, म प्रभा लम्साल रेग्मी, कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 22 ठुलीबिडी अवस्थित श्री लक्ष्मी आधारभूत विद्यालयको प्रधानाध्यापक। मेरो घर स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 6 मा पर्दछ। मेरो इमेल आइडी lamsalregmi@gmail.com। यस्तै विषयवस्तुहरूको लागि अलराउन्डर युट्युब च्यानल पनि हेर्न सक्नुहुनेछ। आज हामी कक्षा 8 को पाठ 6 मित्रता कथा पढ्न गइरहेका छौं। यस कथाका लेखक शारदा रमण नेपाल हुन्। यस भिडियोमा प्रयोग गरेका संकेतहरूलाई पनि यसरी देखाउन सकिन्छ। अब हामीले मित्रता कथाका लेखक शारदा रमण नेपालको छोटो परिचय हेरौं। शारदा रमण नेपालको जन्म विक्रम सम्वत 2003 साल असोज 22 गते भएको हो। उनको जन्मस्थान नुवाकोट नेपाल। शिक्षा स्नातकोत्तर तह पुरा। उनको सेवा विक्रम सम्वत 2021 सालदेखि 2066 सालसम्म विभिन्न विद्यालयहरू, कलेजहरू तथा क्याम्पसहरूमा अध्यापन गरेका हुन्। उनको साहित्यिक यात्रा विक्रम सम्वत 2022-23 सालतिर बनारसबाट प्रकाशित हुने साहित्यिक पत्रिका नयाँ पाइला प्रकाशित भए सँगसँगै उनको साहित्यिक यात्रा सुरु भएको हो। प्रकाशित प्रमुख कृतिहरू: नेपालका छोरीसित, खण्डकाव्य, यी हाम्रा सन्तमानहरू, युद्ध जारी छ, जनादेश, लेख संग्रह, फुलबारीको चरी कविता संग्रह, हजुरबाको थाल बाल कथा संग्रह। यस्तै गरी कथाकार शारदा रमण नेपालका 2 दर्जन जति कृतिहरू प्रकाशित भइसकेका छन्। विशेष गरी कथाकार शारदा रमण नेपाल बाल कथाकारको रूपमा चित परिचित छन्। कथाकार शारदा रमण नेपालले पाएको पुरस्कार प्रेस काउन्सिल स्तम्भ पुरस्कार हो। विद्यार्थी भाइ बहिनीहरू, मित्रता कथा महाभारतको युद्धको कथासँग सम्बन्धित भएकाले त्यसैसँग सम्बन्धित केही तस्बिरहरू यहाँ देखाइएको छ। मित्रतासँगै सम्बन्धित एउटा उखान छ, घाँस छुटोस् बाँस टुटोस् तर साथ नछुटोस् भन्ने उखान पनि यस कथाले दिने सन्देश हो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले मित्रता कथा सम्बन्धित एउटा सानो भिडियो हेरौं ल। साथीको सम्बन्ध त्यो बलेको चुरोट जस्तो कहिले नहोस्। एउटा खरानी भएर भुइँमा खस्ने, अर्को धुवाँ बनेर उडी जाने। मित्रता भनेको हात र आँखा जस्तो हुनुपर्छ। जब हातमा चोट लाग्छ, आँखाले आँसु बगाउँछ। जब आँखाले आँसु बगाउँछ, तब हातले पुस्छ। जिन्दगीमा खुसी हुने मौका त बारम्बार आउँछ, तर त्यो खुसी बाँड्ने साथी भने कमै हुन्छन्। धेरै वर्षपछि स्कुलको क्यान्टिनमा गएँ। चियावाला दाइले सोध्नुभयो, के लिन्छौ? मैले भने, पुरानो साथीहरू पाइन्छ होला। जिन्दगीको सबैभन्दा ठुलो साथी भनेको यो मुस्कान नै हो, जसले हजारौं दुःख अनि पीडालाई भुलाइदिन्छ, पलभरकै लागि भए पनि। साथी चाहे स्कुलको होस् या घरको, टोलको होस् या लडाई मैदानको, जसको साथबाट एक्लोपन टाढा भाग्छ अनि खुसीको पल साथमा हुन्छ,
हो त्यही हो साथी। जन्मेपछि मर्नुपर्ने रितै हो साथी, दुखी भई हाँस्नु पनि जितै हो साथी। जिन्दगीलाई त्यति धेरै माया के गर्नु, दुःखलाई नै सुख देख्ने चिजै हो साथी। मित्रता कथा हाम्रो कक्षा 8को पाठ्य पुस्तकको पेज नम्बर 42मा छ भने शिक्षक निर्देशिकाको पेज नम्बर 73मा भेट्न सकिन्छ। शिक्षक निर्देशिका अनुसार मित्रता कथालाई 8 पाठ्यभार छुट्याइएको छ। ससुर वाचन र शुद्ध उच्चारणलाई 1 घण्टी अर्थात् 1 पाठ्यभार, शब्दार्थ शिक्षण र वाक्यमा प्रयोग 2 पाठ्यभार, मौन पठन र लिखित प्रश्नोत्तर 2 पाठ्यभार, भावबोध, बुँदा टिपोट र सारांश लेखनलाई 1 पाठ्यभार, त्यस्तै गरी कार्यमूलक व्याकरण जहाँ आधार र पुरुषसँग सम्बन्धित छ त्यसलाई 1 पाठ्यभार र त्यसै गरी सृजनात्मक लेखन अर्थात् कथा लेखनलाई 1 पाठ्यभार छुट्याइएको छ। यहाँ हामीले ती पाठ्यवस्तुलाई समावेश गरेर छोटकरीमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। शिक्षक साथीहरू, तपाईहरूले यसैको आधारमा अझै विस्तृत अभ्यासहरू दिँदै यसलाई शिक्षण गर्न सक्नुहुनेछ। मित्रता कथाको पहिलो दिन अर्थात् ससुर वाचन र शुद्ध उच्चारणको दिन विद्यार्थी भाइ बहिनीहरूले गति, यति र हाउभाउ मिलाई मित्रता कथा ससुर वाचन गर्न सक्नेछन्। त्यसै गरी पाठमा प्रयोग गरिएका कठिन शब्दहरूको शुद्ध उच्चारण गर्न सक्नेछन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले मित्रता कथा पढ्न गइरहेका छौँ। मैले यस कथा ससुर वाचन गर्छु। तपाईहरूले किताब हेर्दै ध्यानपूर्वक सुन्नुहोला। भारद्वाज ऋषिका छोरा दोण र पाञ्चाल नरेश प्रिसदका छोरा यज्ञसेन द्रुपद एउटै गुरुकुलमा पढ्थे। यी दुईका बीच प्रगाढ मित्रता थियो। उनीहरू सँगै पढ्थे, सँगै अभ्यास गर्थे, सँगै खान्थे, सँगै विश्राम गर्थे। उनीहरू फुर्सदमा मन खोलेर कुरा गर्थे। कुरै कुरामा एकपटक राजकुमार द्रुपदले भने, मित्र दोण, म पाञ्चाल देशको राजा भएपछि सिंहासनको सुखभोग तिमीसँग पनि बाँड्छु। आधा राज्य म तिमीलाई नै दिन्छु। यो मेरो प्रतिज्ञा हो। समय बित्दै गयो। पढाइ सकेर राजकुमार द्रुपद आफ्नो देश पाञ्चाल फर्के। दोणको कृपिसँग विवाह भयो। अश्वत्थामा जन्मे। यी दिनहरू दोणको परिवारमा दुःख दरिद्रताका दिन थिए। गोठमा एउटा दुहुने गाईसम्म थिएन। बालक अश्वत्थामा दुध भन्दै रुन्थे। छिमेकी ऋषि कुमारहरू अश्वत्थामालाई देखाई देखाई दुध खान्थे। एकपटक कतिसम्म भयो भने छिमेकी ऋषि कुमारहरूले पानीमा पिठो घोलेर अश्वत्थामालाई दिए। सेतो देखेपछि अश्वत्थामाले दुध ठाने, यी मैले पनि दुध पाएँ भन्दै हाँस्दै नाच्दै पानी खान थाले। यो देखेर दोण र कृपिलाई साह्रै दुःख लाग्यो। एउटा दुहुने गाई पाउँछु कि भनेर दोण धेरैतिर घुमे, कतै पाएनन्। अब हामी मूल्याङ्कन र गृह कार्यको चरणमा आइसकेका छौँ। कक्षामा भएका विद्यार्थी सङ्ख्याको आधारमा सम्भव भएसम्म सबै विद्यार्थीहरूलाई ससुर वाचन गर्न लगाउने। यदि सम्भव नभए समावेशिताका आधारमा विद्यार्थीहरूलाई ससुर वाचन गर्न लगाउने र उनीहरूलाई कठिन लागेका शब्दहरू टिपोट गरी उच्चारणको अभ्यास गराउने। आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्ने। हामीले अभ्यास 1, 14, 16 र 17मा आधारित रहेर मूल्याङ्कन र गृह कार्यका लागि
थप क्रियाकलाप गराउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पढेको विषयवस्तु घरमा पनि अभ्यास गर्नुहोला र नजानेको टिपोट गरी ल्याउनुहोला। यस कक्षामा शान्तपूर्वक सुनेर बस्नुभएकोमा धन्यवाद। मित्रता कथाको दोस्रो पाठ्यवस्तु शब्दार्थ शिक्षण र वाक्यमा प्रयोगमा हामी गइरहेका छौँ। उक्त पाठ्यवस्तु शिक्षणपछि निम्न उद्देश्यहरू पूरा हुनेछन्। पाठमा प्रयुक्त तपसिलका कठिन शब्दको अर्थ बताउन र कठिन शब्दलाई वाक्यमा प्रयोग गर्न। तह, कोशिश, विश्राम, प्रगाढ, अकिञ्चन, सर्वोत्तम, आचार्य। विद्यार्थी भाइ बहिनीहरूलाई शब्दको अर्थ सोधिसकेपछि हामीले ल्याएको शब्द र अर्थपत्तिको सहयोगले शब्द र अर्थ भनिदिने। आचार्य, गुरु, प्रगाढ, ज्यादै गहिरो, अकिञ्चन, निर्धन, गरिब, सर्वोत्तम, सबैभन्दा उत्तम, विश्राम, आराम, थकाइ मार्ने काम, तह, स्तर, कोशिश, प्रयत्न। त्यसैगरी केही शब्दहरूलाई वाक्यमा प्रयोग गरेर देखाउन सकिन्छ। शस्त्रास्त्र। द्रोणले राजा परशुरामबाट शस्त्रास्त्र विद्या सिके। पारङ्गत। द्रोण शस्त्रास्त्र विद्यामा पारङ्गत थिए। रन्थनिँदै। द्रुपदले अपमान गरेपछि द्रोण रन्थनिँदै हस्तिनापुरतिर लागे। उन्मत्त। राजा द्रुपद सिंहासनको मातले उन्मत्त भए। वचनबद्धता। राजा द्रुपदले द्रोणसँगको वचनबद्धता बिर्से। हामीले वाक्यमा प्रयोग गर्दा सम्भव भएसम्म पाठमै आधारित रहेर वाक्यमा प्रयोग गर्यौँ भने विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्नेछन्। हामीले मित्रता कथाको अभ्यास 9, 11, 12, 13मा आधारित रहेर मूल्याङ्कन र गृह कार्यका लागि थप क्रियाकलाप गराउन सकिन्छ। शब्दार्थ र वाक्यमा प्रयोग 2 पिरियड भएकाले हामीले 2 दिनसम्म यसैमा आधारित रहेर थप क्रियाकलाप गराउँदै धेरै अभ्यासहरू गराउन सकिन्छ। मित्रता कथाको तेस्रो पाठ्यवस्तु मौन पठन र लिखित प्रश्नोत्तर, जसमा विद्यार्थीहरूले तोकिएका अनुच्छेदहरूको बोध गरी प्रश्नहरूको उत्तर दिन सक्नेछन्। यसका लागि सबै विद्यार्थीहरूलाई मौन पठन गर्न लगाउने। विद्यार्थी भाइ बहिनीहरूले मौन पठन गरिसकेपछि त्यसैमा आधारित रहेर केही प्रश्नहरू सोध्ने। यहाँ उदाहरणका लागि 5 वटा बहुवैकल्पिक प्रश्नहरू निर्माण गरी देखाइएको छ, जसमा सही उत्तरमा हरियो रङ देखाउँछ भने गलत उत्तरमा रातो रङ देखाउँछ। कृपी कसकी श्रीमती हुन्? द्रुपद, युधिष्ठिर, भीष्म, द्रोण।
हामीले यहाँ देखाइएका केही प्रश्नहरू नमुना मात्र हुन्। हामीले मित्रता कथाको अभ्यास 2, 3, 4, 5 र 7 मा आधारित रहेर मूल्याङ्कन र गृहकार्यका लागि थप क्रियाकलाप गराउन सकिन्छ। पठनबोध अर्थात् मौन पठन र पठनबोधका लागि 2 पाठ्यभार छुट्याइएको हुँदा यसलाई थप अभ्यास गराउँदै आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्दै शिक्षण कार्य गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पढेको विषयवस्तु घरमा पनि अभ्यास गर्नुहोला र नजानेको टिपोट गरी ल्याउनुहोला। यस कक्षामा शान्तपूर्वक सुनेर बस्नुभएकोमा धन्यवाद। मित्रता कथाको चौथो पाठ्यवस्तु भावबोध, बुँदा टिपोट र सारांश लेखन। यस कक्षाको अन्त्यमा विद्यार्थीहरू निम्न कार्यमा सक्षम हुनेछन्: मित्रता कथाको भाव बताउन र अभ्यास 6 मा रहेका विशिष्ट पंक्तिहरूको भाव स्पष्ट पार्न, त्यसैगरी तोकिएका अनुच्छेदहरूको सारांश लेख्न। का लागि अभ्यास 6 र 8 मा रहेर क्रियाकलाप गराउन सकिन्छ। मित्रता कथाको चौथो आज हामी यस्तो खेल खेलौँ है। र सबैजना अगाडि आउनुहोस् त। ल, यो गोला एक-एकवटा थुत्नुहोस् र गोलामा समूह क भनेको जति यो कुनामा बस्नुहोस्, समूह ख भनेको जति यो ख समूहको कुनामा बस्नुहोस्, ग भनेको जति ग समूहको कुनामा बस्नुहोस्, घ भनेको जति घ समूहको कुनामा बस्नुहोस् र सबैले आफ्नो समूहबाट आफूलाई परेको अनुच्छेदबाट बुँदा टिपी सारांश लेख्नुहोस्। समूह कलाई अनुच्छेद 1 देखि 6 सम्म, समूह खलाई 7 देखि 12 सम्म, समूह गलाई 13 देखि 18 सम्म र समूह गलाई 19 देखि 24 सम्म र सबैले आफूलाई परेका अनुच्छेदबाट बुँदा टिपी सारांश लेखेर देखाउनुहोस्। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पढेको विषयवस्तु घरमा पनि अभ्यास गर्नुहोला र नजानेको टिपोट गरी ल्याउनुहोला। यस कक्षामा शान्तपूर्वक सुनेर बस्नुभएकोमा धन्यवाद। पाँचौं पाठ्यवस्तु कार्यमूलक व्याकरण। यसमा हामीले पुरुष र आदरको बारेमा सिक्नेछौँ। यसका लागि अभ्यास 18 मा रहेको पढ र बुझलाई हेरौँ। आधा राज्य म तिमीलाई नै दिन्छु, मलाई तपाईसँग भएको शस्त्रास्त्र विद्या दिनुहोस्। उनी त्यहाँबाट उठेर बेलुकै हस्तिनापुरतिर लागे।
हामीले निकाल्न सकेनौँ मद्दत गर्न सक्नुहुन्छ कि? माथिका वाक्यमा राता अक्षरमा आएका म, तिमी, तपाईँ, उनी, हामी जस्ता सर्वनाम शब्दहरूले पुरुषलाई बुझाएका छन्। हामीले माथिको उदाहरणबाट यो कुरा बुझ्न सकिन्छ कि व्यक्तिलाई बुझाउने व्याकरणात्मक कोटिलाई पुरुष भनिन्छ। जस्तै म, हामी, आफू, त, तिमी, तपाईँ, ऊ, उनी, उहाँ, उनीहरू, तो, तिनी, तिनीहरू। पुरुषका प्रकार: प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। प्रथम पुरुष जो बोल्छ तो प्रथम पुरुष अथवा बोल्ने व्यक्ति। म, हामी। जस्तै म रोटी खान्छु, हामी घर जान्छौँ। द्वितीय पुरुष जसले सुन्छ तो द्वितीय पुरुष हो, अर्थात् कर्ताले भनेको कुरा प्रत्यक्ष रूपमा सुन्ने व्यक्ति नै द्वितीय पुरुष हो। तिमी घर जाऊ, तपाईँ समाचार सुन्नुहोस्, तपाईहरू कविता लेख्नुहोस्। तृतीय पुरुष जसका बारेमा कुरा गरिन्छ तो तृतीय पुरुष हो। तो तृतीय पुरुष हाम्रो सामु हुँदैन। जस्तै ऊ खाना खान्छ, उनीहरू बजार जान्छन्, उहाँ कविता सुन्नुहुन्छ। माथिका उदाहरणमा आएका द्वितीय पुरुष र तृतीय पुरुषका शब्दहरूलाई अनादार अथवा निम्न आधार, मध्यम आधार अर्थात् सामान्य आधार र उच्च आधार गरी 3 भागमा विभाजन गर्न सकिन्छ। जस्तै निम्न आधारमा त, ऊ, त्यो, मध्यम आधारमा तिमी, उनी, तिनी, उच्च आधारमा तपाईँ, उहाँ। माथिको उदाहरणबाट सम्मान वा सत्कार जनाउने व्याकरणात्मक कोटिलाई आधार भनिन्छ भन्ने कुरा बुझियो। आधारका प्रकारहरू निम्न आधार, मध्यम आधार, उच्च आधारहरू छन्। निम्न आधार अर्थात् अनाधारहरूमा त, ऊ, त्यो, यो आदि पर्छन्। जस्तै त घर जा, ऊ चिठी लेख्छ, तँ कता गयो, यो घर जान्छ आदि। मध्यम आधार अर्थात् सामान्य आधारमा उनी, तिमी, तिनी, यिनी जस्ता सर्वनाम शब्दहरू पर्दछन्। जस्तै उनी घर गइन्, तिमी भात खान्छौ, तिनी पुस्तक पढ्छिन्, यिनी भनेको मान्छन् आदि। उच्च आधार अर्थात् सम्मान गरिने सर्वनामिक शब्दहरू उहाँ, तपाईँ आदि। जस्तै उहाँ चिठी लेख्नुहुन्छ, तपाईँ भात खानुहोस् आदि। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पढेको विषयवस्तु घरमा पनि अभ्यास गर्नुहोला र नजानेको टिपोट गरी ल्याउनुहोला। यस कक्षामा शान्तपूर्वक सुनेर बस्नुभएकोमा धन्यवाद। मित्रता कथाको 6औं अर्थात् अन्तिम पाठ्यवस्तु सृजनात्मक कार्य। यस कक्षाको अन्त्यमा विद्यार्थीहरू निम्न कार्यका लागि सक्षम हुनेछन्: कथा लेखनका लागि बुँदा तयार पार्न, तयार पारिएका बुँदाका आधारमा कथा लेख्न, तयार पारिएको कथा वाचन गर्न। सृजनात्मक कार्यका लागि अभ्यास 20 मा आधारित रहेर
अनुमान गर्न लगाउन सकिन्छ। जस्तै बाटाभरि र आफ्नो राज्यमा पुगिसकेपछि पनि शान्त हुन नसकेका राजा द्रुपदले आफन्त र आफ्ना मन्त्रीहरूसँगको भेटमा के कुरा गरे होलान्। विद्यार्थी भाइ बहिनीहरूलाई केही समय अनुमान गर्न लगाउने र विद्यार्थी भाइ बहिनीहरूले अनुमान गरेका वाक्यहरू टिप्दै जाने र आफूले तयार पारेका वाक्यहरू पनि भन्दै जाने। यहाँ केही वाक्यहरू उदाहरणको रूपमा देखाइएको छ। वाक्यहरू यिनै हुनुपर्छ भन्ने छैन। विद्यार्थी भाइ बहिनीहरू, अघि तपाईहरूले तयार पारेका बुदाका आधारमा एउटा कथा तयार पार्नुहोस्। गृह कार्यको रूपमा तपाईँको गाउँघरमा प्रचलित कुनै एउटा कथा लेखेर ल्याउनुहोस् र प्रदर्शन पार्टीमा पास गर्नुहोस्। हामीले नेपाली विषय शिक्षण र अन्य विषयवस्तुहरू खोज्नका लागि पनि विभिन्न वेबसाइटहरूमा जान सकिन्छ। यसका लागि www.moecdc.com, अर्को वेबसाइट www.khulakitab.com, www.eपुस्तकालय, www.khulabs.com, www.ncd.com, www.khanacademy.com। यस्तै गरी अन्य वेबसाइटहरूमा पनि हामीले खोजेर शिक्षण गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पढेको विषयवस्तु घरमा पनि अभ्यास गर्नुहोला र नजानेको टिपोट गरी ल्याउनुहोला। यस कक्षामा शान्तपूर्वक सुनेर बस्नुभएकोमा धन्यवाद।